नमस्कार रवि बाबू भनेर म यहाँले नि भन्छु, बरु सम्झेर आउनु होला। ऊ सफल हुनुको मतलब स्वतन्त्र सफल भयो, दलका त गए वाङखाए, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएनन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै हालतमा त्यहाँ बस्नुहुन्न, गठबन्धन भत्किन्छ त्यो त पक्का। रवि लामी छानेका समर्थकहरू त आक्रोशित हुन्छ नि त पुष्पकमल, त्यो थ्याक्न पुष्पकमलले सकेका हुँदैन, दललाई त दिनुपर्छ, त्यो त सहमति भयो होइन। म त पहिलेदेखि पुष्पकमलको नेतृत्वको सरकार सफल हुँदैन भनेर डिक्लेयर पहिले चुनाव अगाडि भने, राजेन्द्र लिङ्गदेलसित यो रवि लामी छानेले मिल्नै पर्छ। उनले मात्र म एक्लो गर्छु भने उनको बुताले भ्याउँदैन, मैले नभ्याओस् भने होइन, भ्याउँदैन मात्र भने हो, सक्दैन। हामीसँग हुन्छ वरिष्ठ पत्रकार राजनीति विशेषज्ञ पी खरेल, स्वागत छ। धन्यवाद। कुराकानीको सुरुवात गरौँ, अहिले माओवादीको पदाधिकारी बैठक पनि बस्यो, गृहमन्त्री कसलाई बनाउने भन्ने विषय भनेको फोकस देखिएको छ, र प्रचण्डलाई पत्रकारको प्रश्न गर्दाखेरि अब बनाएपछि थाहा हुन्छ भन्नु, उहाँले खास कुरो आएन। रविले नागरिकता पाएपछि यो कुरा चर्चा भएको छ, खरेलज्यू भन्नुहोस् न, यो नागरिकता अनि यो गृहमन्त्री अगाडि राजनीति कसरी जाला? म त पहिला राष्ट्रिय स्वतन्त्र पार्टीकै हितको लागि, राप्रपा दलकै हितको लागि, म उनीहरूको कार्यकर्ता नि होइन, सदस्य नि होइन, भावी दिनमा नहुने मान्छे पनि, यिनीहरू सत्तामा जानुहुन्न, उनीहरूले जुन मुद्दा उठाएका छन् त्यो मुद्दा चाहिँ यो सरकारभित्र गऱ्यो भने आफ्नो मन्त्रालयमा केही काम सुधार्न सक्छन्, तर समग्रमा उनीहरूले जुन संवेदनशील विषयहरू भन्न उठाएका छन्, एउटा त भ्रष्टाचार लाई नै नियन्त्रण गर्ने भन्ने थियो नि त, दुइटैको त एउटा कमन त त्यो हो नि त, तिनीहरू सक्दैनन् त्यहाँबाट भनेको थिएँ, आजसम्म मेरो दाबी यही नै हो है। त्यहाँ बसेर राजेन्द्र लिङ्गदेलले नि सक्दैनन् आफ्नो मन्त्रालयमा सुधार गर्ने सम्भावना, तर मुद्दा त धेरै ठुलो उठाएको हो नि त। रवि लामी छानी जानुहुन्न, त्यो आइसकेपछि अहिले गृहमन्त्री उनले उनको दलले दाबी गर्नु बडो स्वाभाविक हो सत्तामा भइन्जेल, तर उनी चाहिँ जानु उपयुक्त होइन, त्यान्द्रो समातेर अर्को छ महिनाभित्र सदस्य भएपछि भइहाल्छ भन्ने त्यो बुँदालाई टेकेर उनी आफै चाहिँ मन्त्री हुनुहुन्न, मन्त्रीमण्डलमा सामेल कुनै हालतमा हुनुहुन्न, राष्ट्रपतिको चाहिँ कुनै व्यक्ति गृहमन्त्री भए हुन्छ, अहिले पनि हुन्छ, किन हुँदैन त राप्रो, किन उनीहरूको दाबी नै हो है। तर सार्वजनिक रूपमा दाबी गरेपछि दिएन भने त आउनु पऱ्यो छोडेर, अनि हिम्मत रहेछ त भनेर, किन उनीहरूको सहमति अनुसार त गृहमन्त्री त स्वतन्त्र पार्टीलाई दिया हो नि त, भन्ने ज्ञान त पाउनु त पर्छ नै, उनकै दल गठबन्धन नभत्काउने हो, त्यहीँ बस्ने हो भने त उनीहरूको हक हो। अब उपचुनाव भयो अनि उनले सहभागी हुन पाए भने भइहाल्यो, अनि मैले पाएँ किन भन्नु पर्यो भने, अब पासपोर्टको कुरा छ, त्यो पासपोर्टमा दुईवटा पासपोर्ट रहँदाखेरि अब त्यसले कानुनले के भन्छ, अब त्यो नभइन्जेलमा बस्नुखेरि त्यस्तो दुविधा भइन्जेल विवाद आउँदा आउँदै दौडेर त्यो जसरी पनि मरिहत्तेर बस्या जस्तो भान किन अरूलाई दिनु, उनी बसेनन् भने र भन्यो उपचुनावमा म भाग लिने हो, उपचुनावमा सबैले अस्ति 3 महिना अघिसम्म वा 2 महिना अघिसम्म विश्वास गरेर जिताएको भने अहिले हराउनु पर्ने केही देखिँदैन, म भयो भने त फेरि आइहाल्छु नि भन्नु चाहिँ उपयुक्त हुन्छ। म एउटा स्वतन्त्र पर्यवेक्षकको रूपमा मेरो सल्लाह चाहिँ त्यो हो, के गर्छन् अब हेर्ने हो, नत्र भने पहिला त मान्छेले बिर्से पुष्पकमल दाहाल प्रधानमन्त्री भएर के गर्छन्, शेरबहादुर देउवा भएर के गर्छन्, केपी ओली भएर के गर्छन् भने त भाइरल भयो हो नि त, पहिला त बोलेको थिएँ, तर उनी चाहिँ सहभागी भए क्याबिनेटमा, अब भइसकेपछि अब अहिले यो अवस्था आए बेलामा विवाद रहन्छ, अनि पासपोर्टको को कुरा पनि धेरै अगाडि गएन, त्यसै टुङ्गिहाल्यो भनेदेखि सब र उपचुनाव जितेपछि जान पाइहाल्यो, अब अहिले 3 महिनाको 6 महिनाको लागि दौडा दौड गरेर किन जाने भन्ने एउटा यो देखियो। अर्को गृहमन्त्री उनीहरूले जाँदाखेरि अब केपी ओलीले त दिए हुन्छ भन्न भने उनी पपुलर हुन खोजेको दाबी उनैको गठबन्धन नभत्कोस् भन्ने छ, न त उहाँ प्रान्तमा समेत असर पर्छ, छ्वास एउटा यसो उसले घिउ थप्दिया शेरबहादुर देउवाले थप्दिया भरमा अहिले राष्ट्रपतिकै अर्को नाम अनेक कुरा आयो, पुष्पकमलको पनि नयाँ किसिमको महत्त्वाकांक्षा बढ्यो, यस्तो परिवेशमा रविले दाबी गर्यो भने दिइन्छ। हिजोको दिनमा चाहिँ रविको दल हट्यो भने के हुन्थ्यो र 170 छँदै थियो, 20 घट्दाखेरि 150-138 भए पुग्ने, आजको स्थिति त्यो रहेन। राजेन्द्र लिङ्गदेलमा पनि यिनीहरूले यसरी खोजी थापिरहने हो भने के खान बसिरहने यहाँ भन्ने त्यहाँ समूह बढेछ राजेन्द्र लिङ्गदेलको दलमा, दुईवटाले छोड्दा त माहौल फरक हुन्छ, त्यो त दुईवटाले छोड्यो भने, त्यसैले मैले सुरुदेखि भनेदेखि
राजेन्द्र लिङदेलको नेतृत्वको राप्रपको मुहारै फरक भयो अहिले पहिलाको जस्तो भएन. पहिलाको पञ्चेको दल प्रतिज्ञावादीको दल इत्यादि भन्ने अहिले फरक भयो. र फरक कसरी भयो? 33 वर्षसम्म आम नेपाली समक्ष यी ठुला दलका नेताहरूले यी प्रतिगामी हुन्, काम नलाग्ने हुन्, असक्षम हुन् भनेर 33 वर्षसम्म पाठ पढाएको घोकाएको नेपालीलाई त्यो टेस्ट पास गर्दा त मजाले आए. फेरि ठुल्ठुला घगडानले जिताएर आए. फेरि राजेन्द्र लिङदेलको दल जस्तै अब धवल शमशेर उहाँ नेपालगञ्ज जस्तो क्षेत्रबाट चुनिएर आए. अनि एकैचोटिमा ज्ञानेन्द्र साई पनि अत्यधिक बहुमत ल्याएर जिते. ध्रुव प्रधान अब पहिला सधैँ हारेको अहिले त जिते. अहिलेको टाइममा झन् हार्न पर्ने नि. अब बालकृष्ण खाँड जस्तोलाई दीपक बोहरा दीपक बोहरालाई त दुईवटा मण्डली नामुद मण्डली भन्दाखेरि कमल थापा र दीपक बोहरा नाम आउँथ्यो. दीपक बोहराले त गृहमन्त्री शेरबहादुर देउवाको त दायाँ हात बायाँ हात प्रकाश शरण भा जस्तै उनलाई हटाए हराए. राजेन्द्रले झापा जस्तो ठाउँमा केपी ओलीको दलसित तालमेल हो त उनीहरूले पनि त अरूलाई मद्दत गरेका छन् त केपी ओलीको अरू ठाउँमा. अब यो अवस्था प्रचण्डलाई गाह्रो परेको अहिले गृहमन्त्री बनाउनलाई ऊ होइन. केपी ओलीको दबाब छ रविको पाटलाइन दिनु भन्ने हिसाबमा अथवा रविलाई नै प्रचण्ड चाहिँ आलटाल गर्दैछन् र होइन. मलाई लाग्छ कि केपी ओलीले साँच्चीकै उनीहरू दुईवटा मिल्यो भने उनीहरूले रविलाई अहिले गठबन्धन गडबड नहोस् अहिले अप्ठ्यारो पर्यो एक महिना अगाडिको र अहिलेको अवस्था फरक पर्यो भने केपी ओलीले बुझिसके अनि गठबन्धन नडगमाओस् भन्ने छ र उनले देउने भनेपछि यिनले दिन्छन् पुसको मैले नत्र भने केपी ओलीले मैले त दिनु भनेको थियो अब उनले दिएनन् हाम्रो सहमति त यसरी भयो भन्यो भने रवि लामी छानेका समर्थकहरू त आक्रोशित हुन्छ नि त पुष्पकमल त्यो थेग्न पुष्पकमलले सके हुँदैन. खालि रवि चाहिँ जानुहुन्छ कि हुँदैन भने नत्र उनीहरूले अरूलाई दिन मन नलाग्यो भने त यो पासपोर्ट पनि कुरा छ अब छानबिन हुन थाल्यो. त्यसैले अहिले नदिएको उहाँकै दललाई त दिनुपर्छ त्यो त सहमति भयो तर प्रचण्ड अल्टर गर्दैछ नि त होइन. भएको छैन अहिलेसम्म भर्खर नागरिकता ल्या हिजो 24 घन्टा भएको छैन नागरिकता ल्या के को अल्टाल गर्ने भर्खर त कुरा सुरु भयो. गृहमन्त्री बनिनु भयो नि त अबदेखि भयो तर राष्ट्रपाल नै दिन्छु भन्नु त सकेका छैन नि प्रचण्डले. सबै कुरा अहिले तुरुन्त बाहिर के आयो तुरुन्त भन्नुपर्छ भन्ने हरेक कुरा छैन मैले देख्दाखेरि. तर कथम राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएनन् भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टी कुनै हालतमा त्यहाँ बस्नुहुन्न गठबन्धन भत्किन्छ त्यो त पक्का. मैले ठाने यदि सिद्धान्तमा उनीहरू लाग्ने हो भने किन यो त ठेस पुग्यो नि त बरु उनीहरूले भन्न सक्छ कि यहाँ छानबिन भइरहेकोमा हामीले दिन सकेका हो उहाँको दललाई अरू जसलाई दिए नि हुन्छ भने हुन्छ बरु त्यो चाहिँ भन्यो भने बरु घुमाउरो पाराले उहाँ रविलाई अलिकति आक्षेप आए जस्तो देखिन्छ त्यहाँ चाहिँ हामीले उहाँको दललाई दिए हो अस्ति त छानबिन गर्न मिलेका थिएन पासपोर्टको सर्वोच्चमा त्यो मुद्दा भइरहेको थियो त्यतैतिर मात्र केन्द्रित सबै भाव अहिले यो कारणले हामीले उहाँले चाहिँ उहाँले दिए हो भन्नु पर्यो. तर यदि त्यस कारणले गठबन्धन नै गडबड हुन्छ भने फेरि रविलाई दिन्छन् यदि रवि जान चाह्यो भनेदेखि. त्यस कारण मलाई लाग्छ उनीहरूले रवि लामिछानेलाई दिन्छ भन्छन् अनि रवि लामिछानेको उनले बुद्धि पुर्यायो भने मलाई दिए हो अनि आफ्नो छवि बढाउनले पनि. तर मैले चाहिँ अहिले म जान्न अहिले अरूलाई दिएको छु उपचुनावै होस् अनि उपचुनावको समयमा अनि मलाई चाहिँ फेरि जनताले पत्यायो भने अनि म फेरि यस किसिमकै अब राजनीतिक वातावरण रह्यो भने गृहमन्त्री फेरि हुनसक्छु भन्नुपर्छ सक्छु भन्ने यही किसिमको वातावरण रह्यो भने शब्द हाल्नुपर्छ. सञ्चारकर्मी हुँदैमा सबै शब्द त जानिँदैन नि त होइन. त्यो भन्यो भने उनको दललाई राम्रो उनको छविलाई राम्रो उनको समर्थकहरूको स्वार्थ पनि दूरगामी हिसाबले राम्रो हुन्छ. राष्ट्रपाले जुन किसिमको एउटा अडान लिएको छ गृहमन्त्री नपाए सरकारबाट बाहिरिने अब बाहिरियो भने चाहिँ यो गठबन्धनको सरकारलाई अप्ठ्यारो पर्छ अबको अवस्था चाहिँ पर्छ. किनभने एउटा सशक्त मुद्दा लिएको यो गभर्मेन्टले केही पनि सक्दैन. म त पहिलेदेखि पुष्पकमलको नेतृत्वको सरकार सफल हुँदैन भनेर डिक्लेयर पहिले चुनाव अगाडि भने आफू त अहिले आज मात्र होइन यहाँहरूलाई पनि पहिला भनिसकेको छु सक्दैन भनेर. त्यसमाथि अब राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो दल नयाँ दल 6 महिना नै गठन भएको भएको छैन त्यत्रो चमत्कारी किसिमले माथि पुग्यो गृह मन्त्रालय नै दिए सबभन्दा बढी मालदार मन्त्रालय भनेर भने अब त्यहाँ नै दिएपछि अब
त्यहाँबाट त्यस्तो किन दिनु पर्यो त उसको त्यो दलको त केही शक्ति रहेछ. अब उसले त्यहाँ छोड्यो भने लहर अन्त जान्छ. अनि त्यसपछि अब मैले पहिलेदेखि भन्छु कि राजेन्द्र लिङ्गदेलसित यो रवि लामिछानेले मिल्नै पर्छ. उनले मात्र म एक्लो गर्छु भने उनको बुताले भ्याउँदैन. मैले नभ्याओस् भने होइन, भ्याउँदैन मात्र भने हो, सक्दैन. यहाँ अहिलेको हाम्रो राजनीतिक संरचना जस्तो छ, भ्याउँदैन. त कोसी त भने उनीले पहिला नाम तोक्या हो. राजेन्द्र लिङ्गदेल जस्तोले गर्न सक्छ त भनेको थिएन नि. उनले त शेरबहादुर जस्ताले सक्छन् र कुशल कमलले सक्छन् र भनेको थियो भने उनीहरू मिल्यो भने भ्रष्टाचार हो कन्ट्रोल गर्नको लागि चाहिँ सशक्त रूपमा मुद्दा कसले उठायो भने आमाको रगत बराबर भन्ने यति भन्ने बित्तिकै कसले भन्यो भन्ने कण्ठ छ राजेन्द्र लिङ्गदेल. उनले पनि यो मुद्दा उठाले. दुइटा हाम्रो कमन मुद्दा यो भनेर सबै मुद्दा भने नि होइन. सबै मुद्दा एउटै भए भए त दलै एउटै हुन्थ्यो नि. दुइटा दल भनेको त फरक छ नि त कुरा. त यति भइदियो भने दुइटैलाई हो त्यहाँ होस्टेलमा आइसी हुन्छ, उनीहरू अगाडि बढ्यो भने. यो बाहेकहरू मैले देखिनँ एउटा देख्दाखेरि. अब त्यस्तो भयो भने राजेन्द्र लिङ्गदेलहरू पनि न मान्छन् कि है, भएन भने उनी एक्लै पनि निकै जमाउँछन्. किन यो त सही मुद्दा हो. यिनीहरूले यति एउटा कतिले हामीलाई गाली गर्दा गर्दा पनि सरकारमा गयौँ जान नहुने भन्दाखेरि नि, तर यिनीहरू चाहिँ कहिले तर नलाग्नेछन्. कुकुरको पुच्छर बाङ्गोको बाङ्गै हुँदो रहेछ. त्यसैले हामी बाहिरै बस्यौँ. जसरी भए पनि त्यहाँ क्याबिनेटमा जान खोज्या होइन, हामी बाहिरैबाट सशस्त्र रूपमा सडक पनि तताउँछौँ, सदन पनि तडाउँछौँ. पदकै लागि हामी पदरूपी होइनौँ भन्ने सन्देह एक्लै हुन्छ. अनि तर एक्लै भए पनि त्यो अवस्थामा चाहिँ उनी अगाडि बढ्दाखेरि यसलाई निकै ठेस चाहिँ राजेन्द्र लिङ्गदेलको दललाई पर्छ. किन ऊ पनि आउन लागेको दल हो जस्तो सुकै अरूले भने पनि उनलाई पर्छ. अन्त हाली मोबाइल त पुष्प कमल केपी ओली यिनीहरूकैमा जाने हो फेरि उही ट्रेडिसनल किसिमकै राजनीतिक संरचना हुने हो. पुरानै हुनु भयो. अन्त यो त यो व्यवस्था अन्त गरेर आउँदै आउँदैन भन्नेहरूलाई त यो त फेरि फेलखानी हो. के पनि को मन्त्री बन्यो, को गृहमन्त्री, त्यसमा मात्रै चासो. अरू त केही पनि हुनेवाला छैन र सक्दैनन्. त्यसमाथि यिनीहरू त सशक्त दलहरू हो नि त. यिनीहरूले बुलुन्द किसिमले सडकमा आन्दोलन गरेर आवाज निकाल्यो भने त यिनीहरू झन् खत्तम हुन्छन्. जुन रविलाई अहिले यो अवस्था पुर्याउनको लागि ओली पछिको एउटा योजना हो अथवा रविको कमजोरी हो खासमा यो एउटा. यसको फाइदा त कसलाई छ सबभन्दा बढी? एमालेलाई, माओवादी र काङ्ग्रेसलाई हो. किन रविले जति भोटर लगेको अलिकति राप्रपाको भोट गयो, धेरै भोट चाहिँ एमाले काङ्ग्रेस माओवादीको गयो. रवि कमजोर हुनु भने यिनीहरूलाई फाइदा हो. अरू नयाँमा भयो भने राजेन्द्र लिङ्गदेललाई फाइदा हो. नत्र यदि रविको दल नआएको भए राजेन्द्र लिङ्गदेलको अहिलेको भन्दा 20 सिटभन्दा बढी आउँथ्यो. अहिले उहाँ 14 सिट छ भने 20 भन्दा बढी आउँथ्यो. यस्तो देखियो. अब उनीहरू त गदगद छन् भित्र, फाइदै छैनन् छ. अब अरू हेर्दाखेरि पहिलो कुरामा त रवि चुक्या हो. रद्द गरे चिज स्वत आउँछ. त्यसो रद्दको मतलबै भएन. कहीँ छ रद्द भने शब्द के भने? रद्दमा चाहे बेला रद्द भन्यो, नयाँ बेला रद्द भन्यो त. त्यहाँ त्यस्तो नजिकै कानुनी परामर्शदाताहरूले पनि सल्लाह दिनेछन् यत्रो अभियान लिएर अगाडि बढेको. पहिलो कुरो चाहिँ सबै कुरा सर्वज्ञता भने जस्तो उनका समर्थकहरूले गर्यो नि त जाने. यो त धेरैले जान्न पाइन्छ. ए बा रद्द गरेपछि त मेरो यसलाई के हो भन्दाखेरि त्यहाँ त दुविधाको कुरो, त्यहाँ प्रश्नचिन्ह शङ्का गर्ने कुरा आयो नि त. त्रुटि त भयो, त्रुटिमा त शङ्कै भएन. त्यस कारणले उनको अनि यिनीहरूले मौका पाए. बाहिरबाट चाहिँ हाँस्या जस्तो गर्यो, अब भित्र त उनीहरू दङदास छन् नि. अहिले चाहिँ आएको अब त अलिकति कमजोर भयो होला. यहाँ यस्तो आयो, अब त पासपोर्टको मुद्दा अगाडि आउनु भयो. जहिले पनि त्यो पासपोर्टको कुरा अठाउने भयो, यिनीहरूले त्यसैमा लड्काउँछन्. ओली र उहाँ पुष्पकमल मिलेर अनि त्यही पासपोर्टकै कुरा अगाडि बढाइन्छन् सधैँ नै. किन पासपोर्ट केस चाहिँ अलिकति सिरियस बनाउन चाहे पनि सक्छन्, बनाउन चाहे भनेदेखि सक्छन् खोजी गरेर. किन डुएल नागरिकता भएको राष्ट्रहरूमा पनि दुईवटा पासपोर्ट हो भने त्यहाँ त सिरियस मान्छन् है. अब हाम्रो चाहिँ सिरियस नमान्यो भने यस्तो नजिरै छैन, नभएकोले भन्दा जे पनि भनिदिन्छन्. यहाँ त नदेखाएको त कुरो होइन नि, नसुनेको कुरो पनि होइन नि. त अनि त्यही देखाएर अनि कन्ट्रोल गर्न सक्छौँ कि भन्ने यिनीहरूको अभिप्राय हुन्छ. अब कसरी जान्छन् त्यो रवि र उनका समर्थकहरूको अनि पुरा बुद्धि विवेक प्रयोग गर्न पर्यो. अनि अहिले अलिकति रविले जति सहानुभूति
उनका समर्थकहरूले दिन खोजेको कोर समर्थकहरूले त्यत्तिको आएको छैन. त्यो त्यत्तिको किन नआयो भने आफ्नै पार्टीका सदस्यहरू मात्र युवा, अरू दलका र बाँकी स्वतन्त्रहरू युवै होइनन्, अरू मान्छे नै होइनन्, अरू उमेरका अनुभव पनि छैन, ज्ञान पनि होइन. शेरबहादुर देउबा असक्षम भएर पुष्पकमल असक्षम भयो भनेदेखि वा केपी ओली हो नि, अरू चाहिँ पाका मान्छेका कोही पनि सबै असक्षम त त्यसै भए ल गर त तिम्रोले भन्दाखेरि त उनकै दलमा त जतिसुकै पनि उनी माथि उग्लिरहेको तीव्र गतिमा उग्लिरहेको दल पनि 8 लाख भोट हो नि त, होइन? यिनीहरू गरे भ्रष्ट दलहरू त हुन् नि, यो एमाले काङ्ग्रेस यिनीहरू सबै माओवादी, तर के उनीहरूको त पपुलर भोट त टन्न आयो यिनीहरूभन्दा बढी आयो नआ त होइन नि. गयो गयो माओवादी भने पनि समानुपातिकमा त रहेछ नि त, हुन त आयो नि त. भन्दाखेरि अब नयाँ करियर भने यहाँ त पोलिटिकल करियर नयाँमा जाँदाखेरि त त्यही अनुसारतिर त आफूलाई ढाल्न सक्नुपर्छ. भावी दिनमा गर्लान् गरौँ, हामी त उनीहरूले बाचा गरे अनुसार गरौँ भने यो सरकारमा गएर ठुला माछा भने नेपालमा छैनन् भन्छन्, यिनले प्रेसर दिन सक्यो भने. किन छैन भने खोला नालै डुबिसके, केही पनि छैन, सुकिसके, ठुला माछा कहाँ पढ्नु, हिले माछा मात्र भाले अनि यहाँ 1 लाख 2 लाख घुसखानीलाई मात्र थुन्ने हो, अरूलाई कोही हुँदैन भनेर सक्दैनन्, यहीँबाट डिक्लेयर गरियो. र भोलि यदि ठुला माछा ह्वेल 2-4 भेट्यो भने म पहिला यहाँहरूमा कहाँ आएर म गल्ती भएँ म साह्रै खुसी छु, तर गल्ती भएकोमा ठुला माछा मजाले समाएँ, अरू पनि समाऊ, नमस्कार रवि बाबु भनेर म यहाँलाई नै भन्छु, बरु सम्झेर आउनु होला. अब यो जुन नायता सुता अब राजेन्द्र महत्त्व लगायत सुता कोही समयका कुराकानी आएका छन् नि, यो नजिर बसेपछि यो चाहिँ अगाडि बढाउन सक्छ, प्लानबद्ध त यो भयो भन्ने किसिमको छ, तर वास्तविकता जाने भने त विभिन्न मान्छेको छ नि. सक्दैनन्, त्यसैले त व्यवस्थाले त्यसै गाली गरे भएर मन नपरेर कसैले भनेर अहिलेको व्यवस्था यसरी जगडियो कि राजेन्द्र महतोको, सहितागिरीको, सुजाता कोइरालाको, नारायण खड्काको, मिनेन्द्र रिजालको समेत कुरा आइरहेछ. त यसमा छानबिन गर्ने अनि छा छैन कि कोही कोही सफाइ पनि पाउला, मिनेन्द्र रिजालको त्यसै भने मात्र होला नि. हुन त उनी जे विषय पनि बोल्न तयार, युवा उनलाई पनि आफूलाई शेरबहादुर देउबा भइन्जेल त उनी पनि युवा भए, अन्त उनले बोल्यो भने कहाँबाट हो के हो यसबाट भनेर बोल्यो हुन्छ. अनि छानबिन गर्दैन भने ढुक्क भएपछि बोल्न नि भेट्छ नि, फेरि छानबिनै गर्दैन भनेर छानबिन हुनु पऱ्यो. अनि यिनीहरूको पनि भएपछि त कारवाही हुनु पऱ्यो, यिनीहरूले गर्न सक्दैनन्, यिनीहरूको पनि छानबिन हुनु पऱ्यो यस्तो रहेछ भनेर रविले पनि सक्दैनन् सरकारमा भइन्जेल भन्ने मेरो दाबी. भनेपछि यो लगातार रूपमा अगाडि अनि अनि अर्को कुरो न्यायालयमा पनि विभिन्न किसिमको राजनैतिक गन्ध त्यहाँले दूषित पार्यो न्यायालयमा भनेर त वरिष्ठ अधिवक्ता भन्नेहरूले भन्दै आयो, अरूले भने त होइन, उनीहरूले त कालकोट लगाएपछि त सोतै जान्ने भइहाल्यो नि त उनीहरूले भन्दै आएकोमा अनि फलानु दलको फलानु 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 कोटाबाट आएको फलानु दलको फलानु फलानु भन्ने यही 3 दलका कुरा गरिरहेछन्. अनि त्यस्तो कुरा गरे बेलामा यो मुद्दा त लड्काउनु पऱ्यो भने 3-4 जति वर्ष लगाइरहे नि हुने रहेछ त, अनि यसमा त टाइममा भयो एकदम छिटो भयो. यस्तै काम हरेक कुरामा भइदिएदेखि त फेरि हाम्रो न्यायालयको पनि त छवि त निकै चाँडो उजिलिन्छ नि त, होइन? नगएपछि त मान्छेले प्रश्न त गर्ने भए, अरूको नहुने उसोमा त उनी के हो यो भन्ने भए. यो इस्युले एनआरएनहरूमा पनि अब उनीहरूले भने जस्तो नहुने भयो, मान्छेहरूको आफ्नो योजना फेल खायो भन्ने किसिम पनि छ नि, एनआरएनसँग पनि केही सम्बन्ध हुन्छ? होइन, एनआरएनकोलाई चाहिँ यसले गर्दा अमेरिकामा जस्तै मैले अमेरिकाको चाहिँ फिडब्याकहरू पाउँदैछु हिजोदेखि नै, उनीहरूको चाहिँ के भने यो रविको केसले गर्दाखेरि त्यहाँ अन्युल छायो अनि अमेरिकी सरकारले अनि विशेष निगरानी नेपालीहरूमाथि नि गर्ने भयो, पासपोर्टमा पनि विशेष खोजी गर्ने भयो के कसो कतिवटा के छ भन्ने भयो, र त्यसबाट अरू पनि हेर्लान् भन्ने हो, अरू मुद्दाहरू पनि अनावश्यक झमेला पर्ला. जस्तै अब यहाँ कतिजनाले चाहिँ अब त्यही सम्पत्तिकै कुरो, उसले साँच्चीकै सोर्स खोल्यो भने खोज्यो भने है अनि कहाँबाट आयो के आयो त त्यहाँ हुन्छ, त्यहाँ आएर आर्जन गरेको त त्यहाँ भइहाल्छ आफ्नो डिक्लेरेसनमा नै. अब बाँकी कहाँबाट आयो कसरी आयो भन्ने हो, कतिवटा राइट च्यानलबाट गएको छैन भन्ने छ आउँदाखेरि त. अनि त्यस्ता कुराले यसले गर्दा यसो भयो, रवि लामी छानेकोले उसले पहिले नै स्पष्ट रूपमा यो प्रश्न आउने बित्तिकै सुरुमै आएको हो, सुरुमै नै यो कुरा उनले
television कार्यक्रम चलाउँदै खेरि नै उनको नागरिकताको कुरा पनि पासपोर्टको कुरा पनि आकुले त्यही बेला नै उनले आफ्नो क्लियर गर्दै अबे राम्रो हुन्थ्यो आखिर गृहमन्त्री हुने एम्बिसन सम्म हुन सक्ने मान्छे रहेछन् उनले गर्दाखेरि हामीलाई चाहिँ ठुलो अब अलिकति अप्ठ्यारो पर्यो हाम्रो विश्वसनीयता घट्यो भन्ने जस्तो गुनासो चाहिँ मैले पनि 8-10 त्यस किसिमका कलहरू आछन् के हो कसो हो भनेर चाहिँ आछन् अब यस्तो भयो जस्तो यही विषयमा अवश्य मान्छेले विकल्पबाट आएका रवि जस्ता व्यक्ति अब बालनहरूको कुरा पनि अब अलि बालनलाई अलिक सकस परेको हो कि सुकुम्बासी बस्तीलाई समस्याको समाधान गर्नलाई प्रधानमन्त्रीसम्म भेट्ने थालेका छन् आग्रह गरिरहेछन् बालनलाई चाहिँ कसैबाट साथ नहुन खोजेको हो कि के हो एउटा कुरो त यो दलका यो काठमाडौँका विभिन्न दलका वडा अध्यक्षहरू अहिले त बालिन मात्र आयो स्वतन्त्र अध्यक्ष आएकोचोटि त अरू वडा अध्यक्ष पनि आउलान् भन्ने भइरह्यो तीमध्ये धेरै वडा अध्यक्ष खाइपिआइ पनि गरेर बसेका छन् है उनीहरूको त भोलिका दिनमा व्यवस्थित परिवर्तन त खुब अडिट त राम्रै हुन्छ अनि देखिन्छ त्यो बेलामा अनि उनीहरूले सहयोग नगर्ने सुरुमा पनि गर्नु खोजेका थिएनन् एक दुईवटा वडा अध्यक्षहरूले त ल है त्यहाँ पैसा बन्दोबस्त म गरौँला त्यसलाई सहयोग नगर्नु फोहोर फाल्नु नदिनु भने होइन र भाइरलै भएको थियो नि त नभए होइन नि त उनीहरूले त्यो दलले उसलाई असफल पराउन् ऊ सफल हुनुको मतलब स्वतन्त्र सफल भयो दलका त गए वाङ खाए भन्ने हुन्छ भन्ने एउटा त्यो भयो अनि बालले त आफ्नो एउटा त सहानुभूति देखाउनु उनले के गर्छन् भनेर जनताले आशा गर्ने एउटा कुरा हो सही हो एकदम तर बाँकी त उनकै जिम्मेवारी हो नि त सधैँ बोकेर त हिँड्नु आफ्नै उहाँ बाबाले बोक्नु यहाँ फुर्सद छैन मान्छेलाई गरिब मुलुकको गरिब परिवारले अर्ध गरिब परिवारले अब बाबामा बुढाबुढी भयो भने पाल्न ओर्न गाह्रो हेर्न गाह्रो मान्ने ठाउँमा अब कहाँ बालिने भनेर सधैँ त हिँडिरहँदैन नि कोही पनि भन्दैन न प्रधानमन्त्री भनेर बस्छन् न भनेर बस्छन् त्यो त उनको जिम्मेवारी हो तर उनको चाहिँ अध्यक्ष कसले निकाल्न सक्ने अब बस्ती हटेन भने भन्ने अनि सधैँ यसो ल्याएर मैले शब्द त आउँथ्यो म शब्दै शब्द अहिले उनलाई चाहिँ अझ पनि सहानुभूति भएर म प्रयोग गर्न जाँदैन तर अरिमठ बसेर बोल्न कि संवाद गर्नु पर्यो पब्लिकसित संवाद गर्ने अहिलेसम्म उनले क्षमता देखाएकै छैनन् पब्लिकसँग कामले क्षमता देखाउने छ भने ल देखाऊ त अब यही नै हो गऱ्यो भने राम्रो हो है हामीले कामले गर्ने जस्तै सुरुमा यिनी ठुलो चुके हुने चाहिँ एउटा के छ भने डेङ्गु कसरी फैल्यो त फोहोरको समाधान गर्न नसकेर हो नि त तर अरूले अप्ठ्यारो पारे उनकै कारणबाट भए होइन कम्तीमा उनले के गर्न सकिन्छ त्यसपछि राहत के दिन सक्छ डेङ्गुबाट प्रभावित भएका अरूलाई त राहत केही पनि दिन सकेनन् त त्यो त दिनु पर्थ्यो नि त अरबौँ अरू रुपियाँको बजेट छ यहाँ मन्त्रीहरू लालचाउँछन् त्यहाँ यस्तो छ भनेर सांसद त सबै राल्चाउँछन् ओहो काठमाडौँको मेयर हुनु पायो भने त मलाई सांसद चाहिँदैन भनेर बसिरहेको हुन्छ त्यत्रो पैसा खेल्न पाइन्छ भनेपछि उनीहरूलाई डाइरेक्ट बेनिफिट हुने कुनै राहत उनीहरूले दिएनन् एउटा त्यो देख्यो दोस्रो यहाँ अहिले केही वर्ष मात्र भयो 3-4 कति भयो जेमा पहिला यत्रो वर्षसम्म टिकेको घरायसी पत्र गरेर टर्ने त्यहाँ गएर दत्ता गर्नुपर्ने कसैलाई के दिनु पऱ्यो के सहमति भयो भने लेखेर घरमा नहुने हो भने 1000 रुपियाँ लिइहाल्ने त्यहाँबाट करोडौँ रुपियाँ छ कहीँ हुन्छ नि सहमति घरमा घरासी गर्छन् साथीभाइमा गर्छन् नि तिनै जानुपर्ने त्यस किसिमको राहत दिने कुरै गर्छन् त्यो 1000को साँटो 200 भनिदिनु नि हुँदैन किन दिने 1000ले होइन किन दिने त्यतिका किसिमका यातायात सुविधा होइन हाम्रो करबाट लिएर सक्दैन भने मोमो पसल चलाऊ यहाँ मोमो पसल चलाउनु भन्ने छ नि 2-4 व्यापार हो तिमीहरू पनि मोमो पसल चलाऊ यहाँ नआओ तिम्रो चलाउँदैन तिमीहरूको सुविधा दिन सक्दैन भन्नु भनी हुन्छ नि त त्यस्ता उनले सकेका छैनन् खालि कि उनीभन्दा अगाडिका मेयरहरूले केही पनि गर्न सकेनन् यिनले केही गर्छन् कि भन्ने आशा भयो केही गर्न खोजे पनि हुन् र उनी मेयरबाट हट्न सक्ने होइनन् अब मैले कोसिस गरे हो अब यहाँ यसो भने भनेर यो यो समस्या चाहिँ यो दिगो हुन्छ यसले राम्रो गर्दैन भनेर माइती गरेर जुन सुरु भइसक्यो त्यही भने उनले आफ्नो तर्फबाट बोल्न सक्नु पऱ्यो मेरो यो हो भन्ने अनि यदि भत्काउन सकेन पनि सकेन कोसिस गरे हो भएन भने 5 मजाले घुम्ने मेचामा भन्ने खाने हराए हराउँछन् यही भोटरले जिताए फेरि जिताउँछन् तर आफ्नो कुरा अगाडि राख्न सक्नु पऱ्यो सधैँ चाहिँ
अरिमठ्य भएर बस्न सक्नु भएन म चाहिँ गजक्क भन्दिनँ गजक्क बसेँ भन्ने नजाने शब्द होइन मैले अरिमठ्य हुनु परेन बोल्दै नबोल्दै त्यसै हुन्छ आए भनेर त तिन महिना हुन्छ छ महिना नयाँ दुलाई जस्तो हुन्छ भोलि त रिजल्ट निकाल्ने हुन्छ र दलहरू चाहिँ हेरिरहेछन् अनि अरू वैकल्पिक शक्तिहरू पनि उनको छविमा आँच आयो भने भोलि हाम्रो पालो भनेर अरू बसिरहेका हुन्छन् अनि त उनका सल्लाहकार त्यत्र उनको उनलाई सपोर्ट गर्ने घेरा बाहेक अरू युवै होइनन् जस्तो उनीहरूले मात्र दिया भोट जस्तो उनले गर्नु भएन व्यवहारमा त्यस्तो देखिन्छ तर अहिलेसम्म पनि सहानुभूति बालन शाहप्रति छ अगाडिको मेयरभन्दा के गर्नु ल सकेनन् रे हटाउनलाई कोसिस त गरे हो नि त होइन त्यो कोसिस गरेपछि ल यो कारणले हामी गर्छौँ अब त्यहाँ गलतै काम भयो भने त मुद्दा हाली भइहाल्यो हामीले त्यही भन्छन् क्यारे तपाईँ हामीलाई केही मुद्दा उठायो भने त्यसै जाउँ न अदालतमा जाऊ कानुनको राज्य हो त्यसै पाइन्छ भन्छन् नि हामीलाई त र जाऊ मुद्दा हाल अब मुद्दै हाल्न सक्दैनन् त्यस्तो छैन भने केस कमजोर भयो अनि थाली पिटाएरै हुन्छ भने व्यवस्था त यहाँ थाली पिटाएर विदेशी शक्तिको उहाँ सहयोग लिएर त ल्यायो होइन यो 63 सालको आन्दोलन पनि त्यही हो 46 साल पनि करिब करिब त्यसै गरी ल्यायो हो नि त यस्तो मुलुकमा अरूले पनि यहाँ थाल थटाउनु हुन्छ भनेर आउने नै भए आउँछन् उनको समस्या हो समाधान गर भाउ तिमीहरू सक्ने लायक योग्य सबै हो ल गर यहाँ चाहिँ यो राजनीतिक उता चढाव भइराखेको अवस्थामा सरकारमा पनि यस्तो किसिमको क्रियाकलाप हुँदा हुँदै अमेरिकी उपविदेश मन्त्री अचानक रातरात आएर अलिक देउबा प्रचण्डलाई भेटिरहेकी छिन् यसले के देखाउँछ किन आउँदैछ अमेरिकी त उनीहरू टाइम टाइममा कहिले देउबा टाइममा नि आएछन् केपी ओलीको टाइममा नि विभिन्नका डेलिगेसनहरू आउँछन् अमेरिकाबाट आउने चाहिँ नौलो होइन बरु योभन्दा अझ छिटो छिटो आउनु पऱ्यो ऊ त आक्रामक किसिमले नेपालमा आउने चिन विरोधी गतिविधि उसले सञ्चालन गर्ने चिनलाई अप्ठ्यारोमा पार्ने अरू चिनका छिमेकी राष्ट्रहरू जस्तै सेन्ट्रल एसिया कजाखस्तान इत्यादि तिनीहरूबाट यसरी चिन विरोधी गतिविधि गराउन सकिँदैन भारतबाट नि सकिँदैन भारतबाट गटाइयो भने सातवटा त्यो उत्तरी भेगका राज्यहरू उसले टुक्राइदिन्छ त्यहाँ त विद्रोही दलहरू थुप्रै छन् विद्रोही समूहहरू छन् नेपालैबाट म्यानमारबाट पनि सक्दैन भियतनामबाट पनि सक्दैन नर्थ कोरियाबाट पनि सक्दैन सक्ने नेपालबाट हो यहाँ त जे मुद्दा पनि अगाडि बढाउन सकिन्छ आइएनजिओले पैसा ठेलेपछि भनेर अनि त्यसै डलर दियो आइएनजिओ भने होइन मैले छ महिना जति अघि मात्र अमेरिकाको अफिसियल वेबसाइटमा नै लेखेको थियो कति 35 अरब रुपियाँ बराबरको एसिया पेसिफिकमा बिआरआईको विरुद्ध चिनका गतिविधि विरुद्ध बिआरआई विरुद्ध भनेको छ चिनका गतिविधि विरुद्ध प्रचार प्रसार गराउनलाई बुद्धिजीवी नागरिक समाजका अगुवा र सञ्चार माध्यमहरू प्रयोग गर्नको लागि यो छुट्याएको रकम भनेको छ त्यो कहाँ गयो त यहीँ आउँछ धेरै पैसा त यहीँ आउँछ किन अब भियतनाममा खर्च गरे धेरै लाग्यो रिटर्न धेरै हुँदैन नेपाल आउँछ अनि उसले उपस्थिति यहीँ देख्यो त्यसैले गृह मन्त्रालयमा विशेष आँखा छ गृह मन्त्रालय गृहमन्त्री जो हुन्छ उसलाई प्रभाव पार्न सक्छन् उनीहरूले कोसिस गर्छन् भन्ने व्यापक छ जो भए पनि मैले त्यो जोलाई चाहिँ जो लेख्दाखेरि माथि 1 मिटर लामो लेखेको छु जो ऊ भन्दाखेरि के कारणले भने उनीहरूले तिब्बतीहरूलाई अब 62-63 वर्ष भयो रेफ्युजीको रेफ्युजी खालि है र नेपाली मूलका भुटानी चाहिँ उहाँ 46 सालमा आएका आएको 20-25 वर्षमै नै 90% त कहाँ कहाँ मुलुकमा लगेर राख्यो यहाँका त सधैँ रेफ्युजी भन्ने उसले अनि अब नागरिकता दिन खोजाउने उनीहरू नागरिकता दियो भने भोलि 40,000 मात्र भयो भने पनि परिवार दल उहाँ केपी ओलीको दलमा मिसिया जस्तै पठाइदिने समानुपातिकबाट एकजना आउने अनि समानुपातिकबाट त्यहाँ सदनमा उठाउने चिनका विरुद्ध भन्ने उसको कोसिस है अनि अनि नयाँ नयाँ चाहिँ उहाँ सेन्ट्रल एसिया चिनको त धेरैवटा 14 छन् भने नि जहाँबाट ल्याए पनि चिनिया के अरे तिब्बतीहरू ल्याएर नेपालमा प्रवेश गराउने अनि रेफ्युजी तिब्बती भन्ने बुझ्नु तिब्बतैबाट आउनु पर्ने नपर्ने तिब्बतबाट अरू अरू ठाउँबाट आएर यहीँबाट मिलाएर हो उहीँबाट आयो भनेर पारिदिन्छ हामी रेफ्युजी भए अब कहाँबाट आउने कहाँ उहाँ इमिग्रेसन अफिस हुन्छ इमिग्रेसनबाट आउने भए अब त त्यहाँबाट बोर्डर औपचारिक रूपमा खोजे भए त त्यहाँ छापी लगाइहाल्थ्यो नि हेरिहाल्थ्यो नि भनेर यहाँ लिएर अनि लङ टर्ममा
उनलाई पनि नागरिक बनाउने पछि गएर उनीहरूको खोजियो सङ्ख्या अनि उनीहरूलाई तुरुन्तै रेफ्युजी स्टेटस दिने उसलाई त्यो आइडेन्टिटी कार्ड दिने यहीँ बस्न दिने अनि लाखौँ लाखौँमा अनि चिन मुर्दाबाद भन्ने अब चिनलाई आफ्नो स्वार्थले नेपालपट्टि केही माया मोह केही पनि होइन चिनको चाहिँ अब आक्रामक रूपले अरू आउनलाई उसलाई उसको हिसाबले बदनाम गराउनलाई अमेरिका के गर्ने यो भन्दाखेरि अनि ऊ सतर्क हुनुभयो अनि ऊ आक्रामक किसिमले आएको तिन चारवटा उदाहरण छ सिक्किम भारतमा विलय भएको 1975 2002 बोल्दै बोलेन समर्थन पनि गरेन मान्यता दिएन 27 वर्षपछि अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा औपचारिक भ्रमण चिनको गर्दा उसलाई ल तिमीलाई कोसेली भनेर सिक्किम भारतकै एक राज्य हो भन्न मान्यता दियो तर चिनको अन्तर्राष्ट्रिय समूहलाई आफ्नो सन्देश प्रवाह गर्ने सबैभन्दा प्रभावकारी माध्यम सञ्चार माध्यम भनेको ग्लोबल टाइम्स ग्लोबल टाइम्सको एडिटरले के लेख्यो भने यो केही हप्ता अघि मात्र भारतले चाहिँ दलाइ लामाको कार्ड खेल्यो किन दलाइ लामाको अब निर्वासित सरकार भन्दै अनि उसले त्यो खेल्न खोजेको छ त्यो पुरानो भइसक्यो त्यो सान्दर्भिक कार्ड होइन त्यो ताइवानको कुरा गर्यो भने चाहिँ हामी डराउनु हुन्न के डराउनु होइन हामी पछि हट्नुहुन्न ताइवानको कुरा गर्यो भने उसको नर्थ इस्ट 7 राज्य 7 सिस्टर्स भन्छन् तिनीहरू टुक्र्याउन हामी लाग्नुपर्छ तिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर त्यस्ता औपचारिक सञ्चार माध्यमका प्रभावशाली सम्पादकले नै त्यसरी लेख्छ त त्यसै एउटा सिक्किमकोमा चाहिँ अर्को लिपु लेख नेपालको हो भनेर त्यसरी पहिला बोलेको थिएन र नेपाल चाहिँ लिपुलेखमा भारतले चाहिँ बस्या बसै गर्ने अनि पछि हरेस खान्छ थिलथिलो हुन्छ अनि त्यो उसैले खाने दाउ गरे हो नेपालीहरू सतर्क हुनुपर्ने हो त्यहाँ चाहिँ सेनाको सङ्ख्या पनि बढायो र पूर्वाधार पनि व्यापक रूपमा त्यहाँ विस्तारित गर्यो नेपालीहरू होसियार हो ऊ त्यहाँ बस्यो भने सिक्किम कसरी खायो चिनसितको 1962 युद्धमा चिनियाहरू आउँछन् है भनेर तर्साए अरे सिक्किमलाई सिक्किमले भारतीय फौज ल्याएर बोर्डरमा त्यसपछि भारतीय फौज बाहिर गएन पछि विलय नै गराइदियो सिक्किम भुटानीलाई पनि त्यसै गरी तर्सा थियो उसले चाहिँ भारतीय फौजहरू ठुलो सङ्ख्यामा आउन दिएनन् ऊ बच्यो नेपाल होसियार भनेर लेख्यो यो दुईवटा देखियो यहाँबाट त पहिला यसरी बोलेको थिएन अहिले यसरी बोल्यो त्यसपछि चिनियाहरूले पछिल्लो यहाँ अहिले 1 महिना जति भयो अनि यो सरकार बनेको केही दिनपछि के भन्यो भने यो अहिलेको दुईवटा कम्युनिस्ट पार्टीको मुख्य नेतृत्वमा भने माओवादी र एमाले सरकार बने स्वागत योग्य भनेर उसले कमेन्ट नगरे पनि हुन्थ्यो गर्यो त्यति गरेपछि के भन्यो भने अमेरिकाको नेतृत्वमा पश्चिमाहरू नेपालमा घुसपेट गरेर चिनका विरुद्ध व्यापक रूपमा गतिविधि गर्दैछन् त्यसमध्ये युवाहरूको उसको भाषा युवाहरूको आवरणमा विभिन्न दलमा घुसपेट गराइरहेछन् चिन विरोधी स्वरहरूले युवाहरूको आवरणमा विभिन्न परम्परागत दलहरू र नयाँ दल भनेका छन् को भने हो उनीहरू नै जान्नु परम्परागत भन्दाखेरि एमाले काङ्ग्रेस माओवादी र नयाँ दल भने कसलाई हो त्यो पनि चाहिएको छ बस भन्यो अब यसरी चिनियाहरू त हल्का किसिमले गर्दैन उनीहरूको आधिकारिक र संसारले हेर्छ यिनीहरूका यी सञ्चार माध्यमहरू यिनीहरूका यस्ता प्रवक्ताहरूले यस्ता विज्ञहरूले यस्ता कुरा गर्दा चिनमा रहेका 200 बढी विश्वका दूतावासहरूले पनि हेर्छन् विश्वका विभिन्न स्ट्राटेजिस्टहरूले पनि हेर्छन् के भन्यो भनेर अनि विभिन्न सेनाका त्यो निकायहरूले पनि हेर्छन् यसले यो भन्यो यसको मिनिङ यो भनेर अनि उसलाई त्यो थाहा छ त्यसो भन्दा भन्दै यो भन्नुभयो त आक्रामक उपस्थिति नत्र हामी छोड्दैनौँ हामी त अब सक्रिय भएर आउने हो भनेपछि उसले इन्डियालाई नै मेसेज दिएको छ अमेरिकीहरू आक्रामक किसिमले नेपाल प्रवेश गर्न खोजेको छ त्यसो गर्यो भने हामीले जस्तोसुकै कदम चाल्न पर्ने हुन्छ नेपाल र अरू छिमेकमा भनेको छ उसले भाषा यही हो उसले यो चाहिँ उनीहरूका अफिसर्सलाई भने अनि भने त अब नेपालमा सहित आउन सक्छु भन्यो उसले उनीहरूलाई त्यो मेसेज दिएको छ र
दक्षिण एसियाको अन्य भागमा भने तेरो दक्षिण एसियामा भनेपछि त नर्थ इस्टमा खेलाइदिन्छु भने हो भोलि गएर त अहिले सुखी नेपाली समृद्ध नेपाल भन्ने नाराका साथ जुन सरकार अगाडि बढिरहेको छ त्यो हुँदाहुँदै प्रेम प्रसाद आचार्यले आत्मदह गरे उनको आर्थिक ऋणको भार भनेर लामो स्टेटससहित त्यो गर्ने बाध्य भएर त्यो उहाँको मृत्यु वरण भयो त्यो स्टेटसकै आधारमा अहिले समाचार आएअनुसार त्यो प्रकरणमा जुन प्रहरीले चाहिँ भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङको बयान लिँदैछ अरे भन्ने कुरा समाचार आइरहेको छ अहिले अब सबैको एसियन्सर चाहिँ बयान लिने भन्ने कुरा पनि आयो यो के राम्रो कदम चाल्दैछ प्रहरीले अथवा यो केस छ नि आत्मदह कस्तो रूप लिन सकिन्छ यसलाई अब म आफैले चाहिँ यो चाहिँ सामान्य मेरो नलेज हो आत्मदह गरेपछि मान्छेले चाहिँ ओहो यत्रो कदम चाल्ने भएपछि यसले भनेको कुरा केही सत्यता छ कि भन्ने ठान्छ नै किन यत्रो कदम हो नि त है अनि प्रहरीले गर्यो अब त्यहाँ चाहिँ पुष्पकमलको नाम ल्याएपछि प्रहरीले सोध्ने गर्थ्यो कि गर्दैन थियो सोध्या यहाँ चाहिँ किनभने यहाँ प्रहरीहरूको मैले यहाँ भन्छु इन्सुरेन्स कम्पनी पठाओ प्रहरी मिल्ने अनि कहाँ एक्सिडेन्ट भयो भने उनीहरूको मिलो मतोमा अर्कोलाई फसाउने अनि यो त तपाईँहरूको दुईवटा केस रिसेन्टली मैले थाहा पाएँ ए हामी त प्रहरीका हौँ तपाईँ मिल्नुहोस् यहाँ चाहिँ भनेर अर्कोले हिर्काएको प्राइभेट गाडीलाई पनि अनि ऊ मिल्ने हो भने दुइटै मिल्ने भनेर उहाँ पैसा बुझाबुझ गरेर अब उसले पनि इन्सुरेन्स दाबी नगर्ने पठाएको गल्ती अनि उसले अलिकति दिने यसले बढी दिने अब कुरा सब सिक मिलाउने हामी प्रहरी हामी त प्रहरी हो अनि सिसिटिभीमा हेर्नुहोस् त भने सिसिटिभीले काम गर्दैन हाम्रो भनिदियो अरे यही हो प्रहरी भने यही हो नेपाल तर आज बयान लिँदैछ नि त मिनबहादुर हो अब मिनबहादुर चाहिँ म मिनबहादुर ठिक छन् उर्छन् भन्दै उनी हो व्यवसायीको व्यापारीहरूको तर यस्तामा गयो अब उनले अब त्यहाँ लिँदाखेरि उसलाई चाहिँ के हो बयान लिन्छन् अब त्यहाँ बयान लिँदाखेरि यसमा केही प्रमाणै भेट्दैनन् पहिला कुरो चाहिँ गैर कानुनी काम गरे भए उसले अनुसन्धान गरेपछि गैर कानुनी हो भने त परिहाल्यो धेरै जस्तो बच्या हुन्छन् केही गडबड गरे पनि ल्या जस्तो पनि देखिने हामीले यो गऱ्यौँ भने पनि देखिने त्यस कारणले त्यो अब त्यो मिन चाहिँ एकदम ठिक अरू कुरामा त म भन्दै भन्दिनँ धेरै कुराहरू काण्डहरू छन् यस कुरामा अब उसले लियो उसलाई अप्ठ्यारो पर्या होला त्यहाँ उनीको कारणले पर्या होला अब त्यही हुँदैखेरि भयो भने अब यसले विभिन्न किसिमको नजिक स्थापित गर्छ भावी दिनमा पनि अरू कसैले गरेर त्यसरी पोलेर गएकोमा पनि अरूलाई लिन्छन् कि लिँदैनन् नेपाल ऊ अघि नै भने नि त उहाँ राजेन्द्र महतो र सरिता गिरी सुजाता कोइरालाहरू केही नै अनुराधा कोइरालाहरू केही पनि नगर्ने होइन र अनि यहाँ आएर चाहिँ अब अहिले आएर यिनको चाहिँ उहाँ फास्ट ट्र्याक होइन सुपर फास्ट ट्र्याकमा रविको चाहिँ छानबिन गर्ने भन्दाखेरि त चित्त बुझेन मान्छेलाई सबैको गर्ने ल पहिला गरेन भने आज मितिमा गर नि त यस्तरी आएपछि त होइन र आज मितिमा नै गर्दैन भने यसमा चाहिँ छानी अहिले उनीहरूलाई चाहिँ यो गरे जस्तो काम गरे जस्तो देखाउनलाई त्यो आत्मदाह गर्नेप्रति भित्र आत्मैदेखि यिनीहरूको श्रद्धाञ्जली दिया केही पनि होइन राजनैतिक लाभ घटाउ के हुन्छ यसो गर्दा यसो केही काम गरे जस्तो देखिन्छ भन्ने हिसाबले मात्र हो नत्र उनले उठाएका समस्या समाधान गर्नतिर त केही पोलिसी आउँदै पनि आउँदैन गर्दा नि गर्दैन सक्दैन सिद्धियो त्यही हो भन्दाखेरि एक थोक यहाँमा भने पनि गर्दै गर्दैन सक्दै सक्दैन तर सरकारले कुनै सम्बोधन गर्नुपर्ने प्रचण्ड जस्ता व्यक्ति यस्तो जनयुद्ध गरेर आएका मान्छेले यस्तो पीडा भएका व्यक्तिको परिवार अथवा यस्तो अब नहुनको लागि कुनै योजना आर्थिक योजना ल्याउन सकिँदैन सक्छन् होला मैले यसमा के भन्छु भने यो त रवि लामिछानेलाई भनेको थिएँ अहिले पनि चान्स छ पहिला 30 वर्ष अगाडि दिनको 1.5 लाख रुपियाँ गृह मन्त्रालयले बाँड्थ्यो आशा चप्पूको नाममा आर्थिक सहायता चन्दा पुरस्कार पछि रकम बढाउँदा अहिले दिनको 5-6 लाख कम्तीमा बाँड्छन् त कसलाई दिएको रकम भने हुन्न तिथि मिथि तिन पुस्ते नाम जिल्ला टोल घर नम्बर छ भने घर नम्बर राखेर रा, यस्तालाई दिउँ भन्दा ए यस्तो मान्छेलाई दिएछ राम्रो गरेछ भन्छन् अथवा त्यसको आर्थिक स्थिति त्यसको अवस्था भन्दा त मेरो कमजोर छ भने अर्कोले दाबी गर्छ यिनीहरू सबै आफ्ना कार्यकर्तालाई भर्ने नदिने रवि 33 दिन गृहमन्त्री हुँदाखेरि चाहिँ त्यस्तो बाँडियो बाँडिएन उनकै कार्यकर्तालाई मात्र बाँडे कि के गरे थाहा भएनन् उनी बोलेनन् यसमा अब बोल्छन् कि अब फेरि गृह मन्त्रालय उनको दलले पायो भने अब चाहिँ सम्प्रेषण गरे नि हुन्छ त्यस्तो जानकारी यस्ताले पाए है दिनको रकम न त दिनदिनै उनले नि बाँड्ने गृह सचिवले बाँड्ने मिलेर कहिले कहिले मेरो पनि पऱ्यो हजुर भन्न मुख्य सचिवले नि भन्ने
कहिले कहिले अर्को मन्त्रालयको नि तपाईँको फलान काममा गरिदिनुहोला यो मेरो अलिकति यसलाई दिलाइदिनुहोस् भने त्यो पनि दिलाइदिने ठगी खानी भाँड हो त्यो अर्को किसिमको भ्रष्टाचार हो त्यसैले भ्रष्टाचार नियन्त्रण गर्छौँ हामी भन्नेहरूले पहिला यो मैले थाहा पाएँ यही हो यो गर्दा पहिला चाहिँ यसैमा अनि क्याबिनेटमा उठाउनु पऱ्यो मैले पटक पटक यहाँ भनिरहेको छु अनि उदाहरणको लागि राष्ट्रपतिको पोसाक खर्च कति हो कति बेहोर्नी छ त्यो उल्लेख गर्न नहुने पोसाकको खर्च अनि खाजा खर्च कति हुन्छ भनेर दिए हुन्छ त्यहाँ कति छ भनेदेखि लागेको भन्दा डबलभन्दा बढी लिने गरेका छ प्रधानमन्त्री कार्यालयमा हुँदाखेरि बाहिरकालाई चियापान भनेर गर्छ नि यहाँ चाहिँ सानो कागजको कपमा चिया दिने एउटा मिठाई एउटा रसभरि केही गुलियो राखिदिने पेडा राखिदिने एउटा फलफुल र तिन चारवटा कुड्की निम्की राखेर 500-600 रुपियाँ लिने गरेका छन् बाबुराम भट्टराईकै टाइममा 300 अहिले पनि लिँदैन 300 त्यो त 200 रुपियाँ नि लाग्दैन त्यत्र त्यत्र खाएर ठगेर बसिया हुन्छ उनीहरूले त्यस्तो गरेपछि मैले अहिले त लान्छनालाई आएन यो त फ्याक्ट हो तर आक्रोशित भएर दुखित भएर बोले होइन भने होइन भन न तिनीहरू के कार्यकर्ता युवा भयो भने बुढा भयो भने आएर यहाँ होइन यो भन न सकेको छैन अनि क्याबिनेटमा यस्तो गरौँ भनेर कुरा उठाए हुन्छ क्याबिनेटमा मानेन भनेदेखि हाम्रो दलले यस्तो कुरा उठाइरहेछ प्रधानमन्त्री समक्ष राखेका छौँ उहाँले चाहिँ यसलाई सम्बोधन गर्नुहुन्छ भन्ने हाम्रो उम्मेद छ भन्ने यही भाषा बोली हुन्छ मन्त्रीले यो बोल्न त सक्छ नि सक्दैन भने तल आए हुन्छ नि ठुलो कुरा नगर कुराकानीको अन्तिममा छौँ यो राष्ट्रपतिको विषयमा अब 25 गते चुनाव भनिएको छ तर प्रचण्डज्यूले अहिले जुन भागभन्डा गरेको थियो केपी ओलीसँग त्यो नमानेको देखिएको छ राष्ट्रपति कसलाई बनाउन खोजिँदैछ यहाँ के हुँदैछ राष्ट्रपतिलाई एउटा चाहिँ यसो च्याके थापे शेरबहादुर देउवाले तपाईँलाई पनि एकदमै कसैको नि होइन कठपुतली हो केपी ओलीको हो भन्ने छ एउटै दलको हुँदाखेरि तपाईँलाई पनि क्रापच्यापमा पार्छ हामी सबैलाई हुने मान्छे ल्याउनुहोस् न भन्यो उनीहरूलाई यदि दलबाट बाहिरै लिइदियो भने केपी ओलीको सेकी झर्ने भयो उनीहरूलाई मुख्य कुरा अनि पुष्पकमलको विश्वसनीयता नि घट्ने भयो फेरि अर्को भाइ यदि पुष्पकमलकै दलको आयो भने पनि एउटा के कुरा आयो भने तपाईँकै दलबाट हो भने शेरबहादुर देउवाको कुरा तपाईँकै दलबाट आयो भने पनि एउटै दलको त भएन नि त होइन तपाईँलाई नि विकल्प भयो नि त दुईवटा भयो अब हाम्रै दलको हुन्छ भनेदेखि हाम्रो दलको त यसो छ भने उसले दुई चारवटा नाम दिए अब त्यसमध्ये सुनिन्छ कि पशुपति शमशेरको राणाको सुरुमै नाम दिए अरे पशुपति शमशेर राणालाई दियो भने राजनीतिले दङ्गो पर्ने एउटा ठुला दलको भएन तिनवटा दलका भएन तेस्रो राजेन्द्रनीले दङ्ग किन पर्ने भने पशुपति शमशेर माथि गएपछि भोटिङ त घट्यो नि त भोटरको सङ्ख्या त पार्लियामेन्टमा अर्को डाक्टर प्रकाश चन्द्र लोहनीको पालो हो अब त खस भवनको कोटाबाट त उनी आउँछन् उनीहरू त सशक्त बोल्न सक्छन् यता डाक्टर प्रकाश चन्द्र लोहनीलाई पनि स्थान भयो अनि पशुपति शमशेर राष्ट्रपति भएपछि देउबा ढुक्क उनी भएपछि केपी ओली पनि अरूभन्दा यिनले चाहिँ हामीलाई अप्ठ्यारै पार्ने गरी चाहिँ निर्णय लिँदैनन् भन्ने अलिकति छ भनेर उनले त्यो प्रस्ताव गरे तर उनीहरूले आफ्नै दलबाट तपाईँले पहिले भने तपाईँको विश्वास त झन् जान्छ हेर्नुहोस् हामीले भनेर भने यिनले आशा त्यो गरे हो मलाई लाग्छ एमाले र माओवादीकै भित्रबाट बन्छ कथम कदाचित अर्कै मान्छे भयो नि दलमा नभएको सधैँ झुका एमालेमा भएको वा माओवादीमा भएको व्यक्ति आउँछ यहाँ कैयौँजना मानवाधिकारवादी है विज्ञ नागरिक समाजका अगुवा भन्छन् तिनीहरू नै हुन् बाटो अगुवा तिनीहरूले दियो भित्रभित्र यहाँ न्यायालयमा नि कति कतिजना विभिन्न ठाउँमा भयो नि त न्यायालयबाट पनि होइन दलका भन्ने छन् नि त उनीहरू दलको मेम्बरै भयो भन्ने त छैन नि होइन लेबी तिर्ने कति थियौँ उयो अहिलेकै प्रमुख निर्वाचन आयुक्तको पनि त नाम लिन्थे नि सञ्चार सचिवालयमा लेबी तिर्छन् भन्थे भनेपछि त्यो हुनैपर्छ भन्ने छैन अनि त्यस्तो व्यक्तिलाई ल्याउनु पनि सक्छन् अनि त्यस्तो भयो भने होइन भने एमाले र माओवादीकै तैपनि शेरबहादुरलाई के हुन्छ भने केपी ओलीको त भएन नि भन्ने एउटा त्यही त्यति मात्र हो अनि के त्यो विश्वसनीयता यिनीहरूले गुमाएको पुष्पकम मौका पायो भने पुष्पकमल दाहालले नछोड्ने भन्ने अहिलेसम्म चेत उनको आएको रहेछ भनेर केपी ओलीले पनि आफ्नो विकल्प बनाइरहन्छन् बनाउँदाखेरि भोलिका दिनमा रविको पार्टीले छोड्ने भयो भा लिङदेलको दलमा पनि त्यहाँ चाहिँ अब बस्नु नबस्नु न भन्ने पनि आइरहेछन् त्यहाँ बसेर बसेर त गर्नु सक्दैन यो त पक्का उनले त्यहाँभित्र क्याबिनेटभित्र मुद्दा सशक्त रूपमा उठायो भने जस्तै अहिले चाहिँ सङ्घीयता र
धर्म निरपेक्षता के गणतन्त्र विरुद्ध बोल्नेलाई चाहिँ मैले सचेत गराउँछु नभए त कारवाही गर्छु भनेको छन् हैन अब पानी मरुवा पुष्पकमलले भनेर त भएन नि अनि पानी मरुवा कसरी भन्ने त्यसै जथाभावी बोल्न त हुँदैन नि हामीले पानी मरुवा हो भने हटावा चाहिँ जसको चाहिँ पार्टीको उद्देश्य नै गणतन्त्र हटाउने राज संस्थाको पुनर्बहाली गर्ने धर्मनिरपेक्षता नेपाल सुहाउँदो होइन संघीयता नेपालमा फाप्दैन भन्ने छ उहाँ डेपुटी प्राइम मिनिस्टर बनाएर लगेर होइन अनि मन्त्री उहाँ दिने छ त्यसरी तिन तिनजना फुल मन्त्री छन् भनेदेखि राज्य मन्त्री चाहिँ त चारजना भयो नि दिन्छ भने पानी मरुवा भयो नि त अनि कतिले प्रश्न राजेन्द्र निन्दाले राख्छन् राजेन्द्र निन्दाले राखे पनि ठिक छ तर गणतन्त्रै हामीले ल्याए भन्नेले चाहिँ जन गणतन्त्र विरुद्ध बोल्नेलाई ल्याउने ऊ बढी दोषी कि हाम्रो मुद्दा यो हामी सो भएर त्यहाँ पस्ने भोलि चाहिँ बाघ भएर अनि बाहिर निस्किने हो भन्नेलाई हामी कसलाई चाहिँ गल्ती भन्ने 13 सिटेलाई बढी मान्ने कि यिनीहरूलाई बढी मान्ने त हामी यसरी जानु पऱ्यो नि अनि राजेन्द्र निन्दालको आलोचना गर्नेहरू पनि उनलाई भोट नदिने वा उनको दलभित्र मन्त्री हुन नपाउने का केही समर्थक र कमल थापाका समर्थकहरू उनका दलका समर्थकहरूले यो कुरा उठा कि उनलाई भोट नदिनेले भयो त सिद्धान्त अनुसार भयो भनेर सिद्धान्तकै कुरा गर्दाखेरि ठुला दललाई पहिला समृद्धि ल्याउँछु भने 33 वर्ष भयो पञ्चायतभन्दा खत्तम भयो र आजको मितिमा ठुला दलका ठुला नेताहरूले पूर्व प्रधानमन्त्रीहरूसहित देश नाजुक अवस्थामा छ भनेर नालायक फटा यिनीहरू सबै हुन् नालायक फटा किन भन्नु पऱ्यो त यस्तो कडा वचन भन्दाखेरि योभन्दा अगाडि भएन भने जति पनि भएको छ भनेर यिनीहरूका विज्ञ यिनीहरूका भाइस चान्सलरहरू यिनीहरूका उहाँ विभिन्न आयोगका सदस्यहरूले यिनीहरूका मन्त्रीहरूले यिनीहरूका कार्यकर्ताहरूले के भनेको थिए त यो त प्रजातन्त्र शिशु प्रजातन्त्र विरोधी भने सुरुमा त्यसपछि प्रजातन्त्र विरोधी भने त्यसपछि लोकतन्त्र विरोधी भने अनि लोकतन्त्रको सफलता जनआन्दोलनको सफलता विरुद्ध लाग्नेहरूको कुरा भने अहिले त पहिला अरूले जे उठाएको थिए त्यही कुरो बोल्न थालेछन् अहिले त भनेपछि यिनीहरू नालायक हो कि होइन त कि हिजो अरूलाई गाली गर्नु हिजो हामीले गाली गरेछौँ उहाँले त सही कुरा उठाउनु भएको छ अब हाम्रो चेतना खुल्यो यो त गल्ती भएछ नाजुक अवस्था छ मिलिजुली अगाडि जाउँ भने हुन्छ नि त नालायक हो तिमीहरू बोल्नै सक्दैनौ भने तिमीहरू पाजी हो हस् धन्यवाद धन्यवाद मेरो पनि धन्यवाद